आदरणीय दर्शकवृन्द नमस्कार म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गरिब जनसाधारणको निम्ति भनी चामल चाना दालको खपत सही समयमा नभएको अनि सम्बन्धित अधिकारीहरूले कम्ती दिने गरेको मार्क्सवादी कम्युनिस्ट पार्टी नेता तारा सुन्दासले आरोप लगाएका छन्। पहाडमा अहिले जुन प्रकारको बेकारीहरूको संख्या बढ्दैछ र बाहिर काम गर्नु गएको मानिसहरू फर्केर आएपछि यहाँनिर उनीहरूलाई जीवन धान्नु साह्रो पर्दैछ, यो कुरा जानेकै कुरा हो। यसै कुरालाई यसै सन्दर्भलाई लिएर पश्चिम बङ्गाल सरकार र भारत सरकारले गाउँमा गएर मान्छेले केही काम नपाउन्जेल केही उनीहरूले सस्तो रासिन पाओस् सित्तैमा रासिन पाओस् भन्ने खालको एउटा योजना तयारी भएको थियो। त्यो योजना अनुरूप जस जसको अब धेरै मान्छे बाहिर बसेको छ अहिले अब यो कोरोनाले गर्दाखेरि उहाँबाट खेदाहरू भयो यहाँ बस्नु दिँदैन घर खाली गर भन्ने कुरा लिएर आएको छ भने रासिन कार्ड पनि छैन रासिन कार्ड बनिएको छैन रासिन कार्ड छ भने उताको छ यताको छैन त्यसले गर्दाखेरि त्यो परिस्थितिमा सरकारले के गर्यो भने 2 महिना चाहिँ सप्लाई हामी फ्रीमा रासिन दिन्छौँ जसको रासिन कार्ड छैन त्यो दिन्छौँ 1 जुन दिन दिनुपर्छ भन्ने थिए है यो कुरा चाहिँ 1 जुनदेखि लागू हुने कुरा थियो जुन र जुलाई 2 महिना दिने रासिन र यो 2 महिनाको रासिन दिएमा चाहिँ 1 जुनदेखि सुरु हुनुपर्ने कुरा तर जिटिए इलाकामा 1 जुनदेखि सुरु भएन। यद्यपि बङ्गालको अरि मधेस खण्डमा त्यो 1 तारिकदेखि नै मान्छेले फर्म फिलअप गरेर रासिनको लागि कार्डहरू पाउनु थाले कुपन पाउनु थालिसक्यो तर पहाडी इलाकामा भएको थिएन र 6 तारिकको दिन जब सिपिएम पार्टीले जब यो कुरा उत्थान गर्यो शनिबारको दिन 11 बजी कि यो कुरा उत्थान गरेर भन्यो कि होइन किन चाहिँ अरू ठाउँमा मधेस खण्डमा दिँदैछ भने हामी त हामीहरूमा पनि त मान्छेहरू धेरै फर्केर आएको छ उनीहरूले पनि त रासिन पाउनुपर्छ भनेर भन्दाखेरि 11 तारिक न्यु हामीले गरे के अरे 1 तारिकको के अरे 6 तारिकको दिन हामीले यो कुरा गरेको र 6 तारिकको दिन गर्दाखेरि यो शनिबारको दिन हो र शनिबार त अफिसहरू सबै बन्द हो नि त जब सिपिएम पार्टीले यो कुरा आरोप लगायो त्यहाँको प्रशासन चाहिँ आँखा चिम्लेर बसेको छ यो प्रशासनले केही काम गरेको छैन भन्ने बित्तिकै 2:35 बेलामा अविलम्ब त्यो न्युज हेरेर पछि चाहिँ अफिस बन्द भएर तापनि उनीहरूले चाँडो चाँडो अफिसमा के भन्न थाल्यो यो फर्म पाउँछ तपाईँहरूले यो कुपन पाउँछ यो कुपन पर छाप्नु छ त्यहाँनिर फ्रीमा पाउँछ कुपन तपाईँ छाप्नुहोस् भनेर दियो। अन्त यो कुरा 1 तारिक किन नदिएको जस्तो त मधेसमा दिँदै थियो मधेसमा त हुँदै थियो त अन्त यहाँ त भएको थिएन नि त जब हामीले कुरा उठ्यौँ त्यति बेला ठिकै छ यो पनि होस् कोही बात छैन हामीले गर्दाखेरि शनिबार पनि अफिस लाग्यो शनिबार पनि उनीहरूले प्रेसलाई बोलाएर दियो कि हामी यो कुरा त्यस्तो भयो तर यही कुरा चाहिँ 1 तारिक दिनु सक्थ्यो तर दिनुको बदली मैले 6 तारिक दियो बेलुका। सोनादादेखि केही मुनि रहेको रङमुक रोड शोचनीय अवस्थामा रहेको कुरा सामाजिक सञ्जालमा भाइरल भइरहेको कुरालाई गोर्खा जनमुक्ति मोर्चा रङमुक मुन्डा सिडर समष्टिका सभापति प्रमेश राईले खण्डन गरेका छन्। आज गोर्खा जनमुक्ति मोर्चा रङमुक मुन्डा सिडर समष्टिको सभापति प्रमेश राईले पत्रकारहरूलाई सम्बोधन गर्दै हिजोदेखि सामाजिक सञ्जालहरूमा रङमुक रोड भत्किएर बेहाल अवस्थामा रहेको पुरानै फोटो र भिडियो देखाएर पार्टीलाई बदनाम गर्न खोजेको भन्दै यो सडक 2018 गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाद्वारा निर्माण गरिएको बताएका छन्। उनले निर्माण कार्य भइरहेको बेला पानीले सडक भत्काएको तर अहिले यो बाटो निकै राम्रो प्रकारको निर्माण भइरहेको बताएका छन्। आज एउटा अचानकमै एउटा भाइरल यो सामाजिक सञ्जालमा आएको जस्तो कुराले गर्दा चाहिँ यहाँहरूलाई जानकारी दिनु एकदमै जरुरी हो। कारण के भन्नुहुन्छ होला भने जुन हिसाबले हाम्रा गोर्खा जनमुक्ति मोर्चाका महासचिव श्रीमान अनित थापाज्यूले एउटा पार्टीगत हिसाबले चाहिँ उहाँले वर्कग्राउन्डमा काम गरेर यो बाटो बनाउनु भएको थियो यो 2018 कुरा हो र हिजो मात्रै एउटा सामाजिक सञ्जालमा चाहिँ के कुरा आयो भने बाटो पुरै भत्किएर चाहिँ बिग्रिएको छ भन्ने खालको चाहिँ एउटा त्यो फेसबुकतिर धेरै जग्गा चाहिँ यो भाइरल भएछ। यहाँहरूलाई चाहिँ के जानकारी दिन चाहन्छु भने त्यस समय 2018 समयमा यो बन्दै गरेको बाटोमा पानीको कारणले गर्दा चाहिँ निकै बिग्रिएको थियो तर हामीले जब कन्ट्र्याक्टरसँग कुरा गऱ्यौँ उहाँको सुपरभाइजरहरूसँग कुरा गऱ्यौँ डिपार्टमेन्टसँग कुरा गरिसकेपछि उहाँले त्यो बाटो अहिले बनाएर एकदमै स्मुथ छ। यहाँहरूको जानकारीको लागि यो बाटोको फोटो पनि तपाईँहरूले देखाइदिनु भए हुन्छ र कुनै प्रकारको त्यस्तो बिग्रेको ओरेको छैन यो चाहिँ नै हाम्रो पार्टीलाई नै लान्छना लाउनु खोजिएको हो कि जस्तो खालको चाहिँ एउटा भान भयो र तपाईँहरूलाई मैले हाम्रो समष्टि अन्तर्गत परेको बाटो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ म यो देखाउँदैछु कि यो बाटो एकदम राम्रो बनेको छ। अझ यो बाटो चाहिँ कम्प्लिट भएकै छैन गर्नुपर्ने काम धेरै छ यो कोभिड 19 जुन महामारीको कारणले गर्दा चाहिँ
कामहरू धेरै अड्केका छ र पनि उहाँहरूले चाहिँ नि सोसियल डिस्टान्सिङलाई मेन्टेन गरेर कस्तो पाराले हुन्छ विकासको काम चाहिँ नि उहाँहरूले गरि नै रहनु भएको छ र हामी सम्पूर्ण रम्बुक सिरस मुन्डाको जनता चाहिँ यो काम गराएमा सन्तुष्ट छौँ। कन्ट्र्याक्टरले हामीले भनेको कुराहरू उहाँहरूले चाहिँ मानेरै गर्नुभएको छ। जिल्ला पुलिसले दिएको जानकारी अनुसार गुप्त सूचनाको आधारमा सोमबार साँझ 7 बजे कालेबुङ इस्टम्यान रोडको एउटा घरमा छापा अभियान चलाउँदा 3 जना युवकहरूलाई नसालु अवैध औषधिसहित पक्राउ गरिएको थियो। पक्रा पर्ने युवकहरूमा इस्टम्यान रोड निवासी 35 वर्षीय आशिष राई, 20 वर्षीय अभिनय शर्मा अनि चन्द्रलोक निवासी 34 वर्षीय अनिल प्रधान रहेको पुलिसले जानकारी दिएको छ। छापा मार्दा ती युवकहरूबाट पुलिसले 103 बोतल रियोरेक्स कफ सिरप अनि 5 पत्ता न्युट्रिसन 10 ट्याब्लेट फेला परेको थियो। तिनैजना युवकहरूलाई आज ड्रग्स एन्ड कस्मेटिक एक्ट 1940 अन्तर्गत धारा 276-328 आइपिसी एन्ड सेक्सन 18C-27B दर्ता गरी अदालतमा उभ्याइएको र यस कार्यमा संलग्न गिरोहलाई पक्राउ गर्न पुलिसले न्यायाधीश समक्ष 3 दिनको रिमान्डको अपिल गरेको थियो भने न्यायाधीशले 2 दिनको पुलिस रिमान्डको निर्देश सुनाएको जानकारी गराइएको छ। खरसाङ क्षेत्रको एक युवकद्वारा सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा बसोबासो गरिरहेका मानिसहरूको पक्षमा नागरिक अधिकारको कुरालाई ध्यानमा राखेर जिटिए चेयरम्यान अनित थापालाई एउटा ज्ञापन दिने कार्य गरेका छन्। खरसाङको सिरुबारी निवासी सन्त किशोर गुरुङले आज जिटिएका चेयरम्यान अनित थापासित सौहार्दपूर्ण भेटघाट गर्दै ग्राम पञ्चायत क्षेत्रमा आउने सरकारी सहुलियतहरू र विकासका कार्यहरूमा पनि सङ्घ संस्थाहरू र समाजको अनुमतिमा मात्र गर्न सकिने हुनुपर्छ भनी माग गरेका छन्। उनले पत्रकारहरूसित कुराकानी गर्दै जिटिए क्षेत्रका ग्रामीण क्षेत्रहरू विगत 1 दशकदेखि जनप्रतिनिधिहरू बिना नै चलिरहेको र 2005 यता कुनै पनि प्रमाणपत्र बनाउन गाउँको सङ्घ संस्थाहरू र समाजको अनुमति आवश्यकता पर्दछ तर सरकारबाट आएको विकासका कार्य र सहुलियतहरूमा भने कसैको अनुमति आवश्यकता पर्दैन जसको कारणले सठिक विकासका कार्यहरू नभएको साथै सरकारी सहुलियतहरू र विकासका कार्यहरूमा भ्रष्टाचार पनि भइरहेकोले जिटिए चेयरम्यान समक्ष यस विषयमा कुरा गर्दै यस्तो सरकारी सहुलियतहरू र विकासका कार्यहरूमा पनि सङ्घ संस्था र समाजको अनुमति चाहिनुपर्ने कुरामा जोड दिएको बताएका छन्। नमस्कार सबैलाई। आज जिटिएका मुख्य कार्यपाल श्री अनित थापाज्यूसँग एउटा सौहार्दपूर्ण भेटघाट भयो र जति पनि हाम्रो कमान बस्तीका जनमानसहरू हुनुहुन्छ उहाँहरूले भोगिरहेको एउटा जल्दो समस्या लिएर उहाँलाई मैले एउटा मेमोरेन्डम टक्राएँ र यो मेमोरेन्डम म तपाईँहरू समक्ष पढ्न गइरहेको छु र सुनिदिनु होला। सेवामा श्री अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। विषय: जिटिए अधीनस्थ ग्राम पञ्चायत अन्तर्गत पर्ने सम्पूर्ण ग्राम विकासको सरकारी कार्यहरू सम्बन्धित ग्रामीण क्षेत्रका समाज सङ्घ संस्थाको प्रतिनिधिहरूको लिखित स्वीकृतिको आधारमा मात्र कार्यान्वयन गरियोस् भनी बिन्ती पत्र। महोदय, जिटिए क्षेत्रका ग्रामीण नागरिकहरू भारतीय संविधानले दिएको अधिकार पञ्चायती व्यवस्थाबाट 1 दशकदेखि अकारण वञ्चित रहनु परेको सर्वविदितै छ। निर्वाचित प्रतिनिधिहरूको अभावमा सरकारी सहुलियत तथा ग्राम विकासको कार्यहरूमा पारदर्शिता नभएको स्पष्ट छ। पञ्चायत कार्यालय अधीनस्थ सरकारी कार्यहरूमा अनियमितता र भ्रष्टाचारको आरोप साथै साधारण जनमानसमा धेरै असन्तोष पनि देखा परेको छ। कोरोना भाइरसले उब्जाएको विकट परिस्थितिको कारण मझै असङ्ख्य युवाहरूले रोजगार गुमाएको छ। आर्थिक सङ्कटको यस घडीमा जिटिए क्षेत्रका कमान बस्तीमा बसोबास गर्ने सम्पूर्ण भुक्तभोगीहरूलाई कुनै पक्षपात, भेदभाव र अन्याय बिना सरकारी सुविधा र सहुलियतहरू दिलाउने जिम्मेवारी जिटिएले निर्वाह गर्नपर्छ। त्यसर्थ जिटिए क्षेत्रमा त्रिस्तरीय पञ्चायत चुनाव नभएसम्म जिटिए अधीनस्थ ग्राम पञ्चायत अन्तर्गत पर्ने सम्पूर्ण ग्राम विकासको सरकारी कार्यहरू सम्बन्धित ग्रामीण क्षेत्रका समाज सङ्घ संस्थाका प्रतिनिधिहरूको लिखित स्वीकृतिको आधारमा मात्र कार्यान्वयन गरियोस्। जिटिए एक्ट 2011 धारा 34 आधारमा जिटिएद्वारा उपयुक्त विषयमा एडभाइजरी सल्लाह जारी गरियोस् भनी बिन्ती पत्र चढाउँदछु। धन्यवाद। भवदीय सन्त किशोर, अप्पर सिरबारी, खरसाङ। भोटर आइडी नम्बर LZS 4075891 र
जति पनि मेरो दिदीभाइ दाजुबहिनी सबैजना कालेबुङ वन विभागको आयोजनामा वन महोत्सव पालन गरियो। वन विभाग, जिल्ला प्रशासन अनि जिल्ला पुलिस प्रशासनको संयुक्त पहलमा वन उत्सव पालन गर्दै वन विभाग कार्यालय परिसरमा बिरुवा रोपण पनि गरियो। कार्यक्रममा कालेबुङ जिल्लापाल आर विमला, कालेबुङ वन विभाग अधिकारी डिएफओ एन्जिला भुटिया, कालेबुङ फरेस्ट कर्पोरेसनका डिभिजनल म्यानेजर दवा साङमु शेर्पा, डिएसपी पुलिस जुगल चन्द्र विश्वास, एडिएफओ समीर गजमेर लगायत अन्य अधिकारीहरू उपस्थित थिए। सबैले आआफ्नो पक्षबाट उद्भिदका बिरुवा पनि रोपेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै 30 जुलाईसम्म विभिन्न सङ्घ संस्था अनि पार्टीलाई लिएर बिरुवा रोपण एवं बिरुवा वितरण कार्यक्रम गरिने भएको जिल्लापाल अनि डिएफओले जानकारी दिएका छन्। हामीले पहिला चाहिँ हामीले के गर्दैथ्यौँ भने चाहिँ नेटिभ फरेस्टको स्पिसिस मात्रै वितरण गर्दैथ्यौँ, तर यसपालि चाहिँ अनरेबल सिएमको चाहिँ थियो कि वी हेभ टु गिभ फ्रुट सिडलिङ्स भनेर, सो दिस टाइम आई विल बी डिस्ट्रिब्युटिङ 24,000 फ्रुट सिडलिङ्स। त्यो फ्रुट सिडलिङ्स चाहिँ को कसलाई दिन्छ भने एमपी, एमएलएस, सम टु म्युनिसिपालिटी एन्ड टु इन्स्टिट्युसन्स एन्ड एनजिओस। सो 24,000 चाहिँ हामी यसपालि फ्रुट सिडिङ वितरण गर्छौँ र अरू चाहिँ हामीले नेटिभ स्पिसिस वितरण गर्छौँ। पहिला चाहिँ हामीले इन्डिभिजुअललाई 500 वटा र 5 वटा र इन्स्टिट्युसनले 100 वटा दिँदैथ्यौँ, यसपालि त्यो चाहिँ हामी दिँदैनौँ। म्युनिसिपालिटीलाई 5,000, एमपी रिप्रेजेन्टेटिभ 1,000, एमएलए रिप्रेजेन्टेटिभ 1,000, इन्स्टिट्युसनलाई 150 वटा, एनजिओलाई 50 वटा, त्यहाँदेखि चाहिँ ग्राम पञ्चायत, यसपालि चाहिँ हामी चाहिँ ग्राम पञ्चायत जिपीलाई वितरण गर्छौँ 2,000 सिडलिङ्स इच ग्राम पञ्चायत। सो कालिम्पोङको 42 वटा जिपीलाई चाहिँ 2,000 गरेर 84,000 हामी 84,000 ग्राम पञ्चायतलाई हामीले वितरण गर्छौँ। यसपालिको वितरण चाहिँ के हुन्छ भने हामीले जो जसलाई वितरण गर्छौँ दे हेभ टु गिभ अस अ डकुमेन्टरी प्रुफ कि इट हेज बिन प्लान्टेड। लास्ट इयरसम्म चाहिँ हामीले के गर्थ्यौँ, हामी खालि डिस्ट्रिब्युसन गर्थ्यौँ, हामीले डकुमेन्ट गर्थेनौँ। यसपालि चाहिँ हामी फुल डकुमेन्टेसन गर्छौँ कि उनीहरूले कहाँ लाउँछ, कसरी लाउँछ, एन्ड दे हेभ टु गिभ अस अ डकुमेन्टरी। आज हम लोग वन महोत्सव अफिसियली ऑब्जर्व किया है, 14th July इज द डे फॉर ऑब्जर्विंग दिस वन एंड दिस विल बी कंटिन्यूड टिल 30th July। वन हमरा प्रेरणा, हरियाली हमरा चेतना, दिस इज द स्लोगन फॉर द प्रोग्राम टू बी हेल्ड फॉर द नेक्स्ट 2 weeks। ए गुड नंबर ऑफ सैपलिंग्स विल बी डिस्ट्रीब्यूटेड बाई DFO टू वेरियस NGOs एंड गवर्नमेंट इंस्टीट्यूशंस, म्युनिसिपैलिटी रिप्रेजेंटेटिव्स ऑफ वेरियस पोलिटिकल MLA and MP. That will be done at the end of DFO. Today, DSP and Divisional Manager, DFO and Save the Hills NGO is also present for this observation. अनुज्ञालय दार्जिलिङ परिवर्तन चिल्ड्रेन क्लब टर्जम चियाबारी मगरगाउँ पोख्रेबुङ ग्राम पञ्चायत 2 को तत्त्वावधानमा नानीहरूलाई लिएर विशेष कार्यक्रम आयोजना गरिएको थियो। व्हीलचेयर, चित्रकला लगायतका विधाहरू समावेश गरिएको कार्यक्रममा क्लबका भिलिजेन्स कमिटी सदस्य सुषमा राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो। नानीहरूको बौद्धिक विकासमा थप ऊर्जा प्रदान गर्न यस प्रकारको कार्यक्रम आयोजना गरिएको बताइएको छ। कार्यक्रमका विजयी प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। ग्रेट अपर्च्युनिटिज फर क्लास 10 एन्ड 12 स्टुडेन्ट्स। फर क्लास 10 स्टुडेन्ट देयर इज अ प्यारामेडिकल कोर्स एन्ड फर क्लास 12 स्टुडेन्ट्स मेडिकल कोर्स। मिनिमम फिस एन्ड ब्याङ्क लोन फेसिलिटिज एन्ड वेरियस डिप्लोमा डिग्रीज अल्सो एभाइलेबल। Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 80162-35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी ये परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टैंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। बोङ सरस्वती मल्टिपर्पोज हुमन्स प्राइमेरी कोअपरेटिभ सोसाइटी लिमिटेड द्वारा गाउँ परिसरलाई स्वच्छ राख्न बोङ बस्तीका विभिन्न क्षेत्रहरूमा स्वयंसेवक समूहहरूलाई डस्टबिन वितरण गरिएको छ। सोसाइटीका कार्यकारी सदस्यहरूले बोङ बस्ती प्रत्येक उपसङ्घका सदस्यहरूको देखरेखमा डस्टबिनहरू गाउँ गाउँमा हस्तान्तरण गरिएको छ। सोसाइटी अधीनस्थ उपसङ्घभित्र आज जम्मा 20 सार्वजनिक स्थलहरूमा डस्टबिन वितरण गरिएको बताइएको छ। बोङ बस्तीभित्रका 54 स्वयंसेवक समूहहरू मिलाएर उक्त कोअपरेटिभ सोसाइटी गठन गरिएको छ। स्वच्छ भारत अभियानलाई कार्यरूपमा उतार्न सोसाइटीको लागतमा डस्टबिनहरू वितरण गरिएको हो भने आज यस अवसरमा सोसाइटीकी सचिव सञ्जु छेत्री, कोअर्डिनेटर मार्साङ लामा, बोर्ड अफ डाइरेक्टर नारायणी भण्डारीले गाउँघरलाई स्वच्छ वातावरण बनाउन आग्रह समेत गरिएको छ। प्रत्येक स्वयंसेवक समूहहरूका प्रतिनिधिहरूले सोसाइटीप्रति आभार प्रकट गरेका छन्। सबैले विभिन्न ठाउँमा राखिएको डस्टबिन राम्रोसँग प्रयोग गरिदिने सचिव सञ्जु छेत्रीले अपिल गरेकी छिन्। स्वच्छ भारत अभियानको मध्यनजर राखेर हामीले एउटा सानो प्रयास गरेका छौँ है, जसमा कि अब हाम्रो प्रत्येक संसद वाइज उपसङ्घहरू छन् है, यो सोसाइटी समितिको उपसङ्घहरू छन्। त्यस उपसङ्घमा चाहिँ हामीले प्रत्येक संसद कभर गरेर एक एकवटा डस्टबिनहरू राख्ने तय गरेका छौँ है, जसमा कि यसमा चाहिँ सबै स्वनिर्भर दलहरूको प्रयास रहेको छ है। यो स्वनिर्भर दलको प्रयासमा राखेको यो स्वच्छ परिवेश बनाउनको लागि यो डस्टबिन है सम्पूर्ण मानिसहरूले सही प्रयोग गरिदिने, साथै यस चिजलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भन्ने हुन्छ भने अब हामी जुनै पनि कुराहरू खाएर जतासुकै नफ्याँकौँ है, खाएको चिजहरू कागज प्लास्टिक भयो है, अब जग्गा जग्गामा डस्टबिनहरू राखेका छौँ, त्यो डस्टबिनहरूमा हालिदिने, यस्तो प्रकारले चाहिँ प्रयोग गरिदिने भनेर चाहिँ हामी बोङ सरस्वती मल्टिपर्पज ह्युमन प्राइमेरी कोअपरेटिभ सोसाइटी अनुरोध गर्दछौँ। प्लुङदुङ तरुण सङ्घले लकडाउन अवधिमा क्षेत्रका कलाकारहरूलाई मञ्च प्रदान गर्ने ध्येयले अनलाइन गायन प्रतियोगिता आयोजना गरेको थियो। 25 प्रतियोगी रहेको कार्यक्रमको टप 10 चयन भएपछि गायन प्रतिभा सम्पन्न अतिरिक्त 4 कलाकारलाई पनि वाइल्ड कार्ड मार्फत सम्मिलित गराइएको छ। यसरी 14 कलाकारहरूमध्ये चुनिएका टप 5 फाइनल राउन्ड गत सप्ताह सम्पन्न भएको थियो भने हिजो यसको परिणाम घोषणा गरिएको थियो। टप 5 चुनिएका विजयी कलाकारहरूलाई आगामी केही दिनभित्रमा एउटा कार्यक्रम आयोजना गरेर पुरस्कृत गरिने मुख्य निर्णायक साङ्गे दोर्जी शेर्पाले बताएका छन्। तिनीसँगै निर्णायक मण्डलीमा रबिन मुखिया, विनाश राई, विधुर राई आदि रहेका छन्। विशेष गरेर प्लुङदुङ तरुण सङ्घले गत लकडाउनको समयदेखि नै प्लुङदुङ सम्पूर्ण प्लुङदुङ भेगलाई लिएर एउटा गायन प्रतियोगिता अनलाइन सिङ्गिङ कम्पिटिसनको आयोजना गरेको थियो र यो अनलाइन सिङ्गिङ कम्पिटिसन विशेष गरेर प्लुङदुङ भेगका प्रतिभाहरूलाई पहिलो यो प्लेटफर्म दिनुको निम्ति हामीले यो कार्यक्रम सुरु गरेका थियौँ, जसमध्ये 25 प्रतियोगीहरूले भाग लिनुभएको थियो र ती 25 हामीले टप 10 छान्ने जुन चाहिँ निधो गरेका थियौँ। तर टप 10 छानिने समयमा अझ राम्रा राम्रा कलाकारहरू देखा परेको कारणले गर्दा, उहाँहरूसित प्रतिभा भएको कारणले गर्दाखेरि हामीले वाइल्ड कार्ड दिएर 4 वाइल्ड कार्ड दिएर 14 टोली तयार पार्यौँ र ती 14 टोलीबाट फेरि हामीले टप 5 त्यहाँबाट चुन्यौँ। त्यस पश्चात अब टप 5 गत सप्ताह अनलाइन कम्पिटिसन भयो र त्यसमा हामीले आज हिजो मात्र यो उहाँहरूको रिजल्ट तयार पारिसकेका छौँ
र जो टप फाइव हजुर समक्ष हामीले केही झलकहरू राखी पनि दिएका छौँ र उहाँहरूलाई पहिलो यो खुड्किलोको निम्ति हामीले ती प्रतिभाहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने मौका दियौँ र उहाँहरूले सायदै भविष्यमा केही गर्छन् कि भन्ने हामीले पनि महसुस गरेका छौँ। यी पाँचजना प्रतिभाहरू एकदमै राम्रा प्रतिभाहरू छन् र उहाँहरूलाई उहाँहरूको यो जुन चाहिँ हामीले झलकहरू छोडेका छौँ त्यसमा त हजुरहरूले पनि उहाँहरूको प्रोत्साहनको निम्ति लाइक अनि कमेन्ट गरिदिने म यहाँबाट विनम्र निवेदन गर्दछु र भविष्यमा सायदै उहाँहरूले यस क्षेत्रमा गायन क्षेत्रमा केही उन्नति गर्लान् कि भन्ने हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रम फेरि पनि गर्ने निधो गर्दै र उहाँहरूको यो फाइनल कार्यक्रम चाहिँ हामी एउटा सानो कार्यक्रमको साथमा दुई चार दिन पछाडि गर्ने निधो गरेका छौँ र यसमा हजुरहरूले पनि ती प्रतिभाहरूलाई लाइक अनि कमेन्ट गरेर उहाँहरूको उत्साह बढाइदिने प्रोत्साहन दिने निवेदन टक्राउँदै आजको यस यो गायन प्रतियोगिताको विषयमा यति भन्दै हजुरहरू पनि सुरक्षित रहनुहोस्। आगामी लोन मेलालाई लिएर आज पश्चिम जिल्लाको जिल्ला पञ्चायत भवनमा एउटा महत्त्वपूर्ण सभा मन्त्री लोकनाथ शर्माको अध्यक्षतामा सम्पन्न भयो। सभामा अन्य बाहेक सचिव बागवानी विभाग एमटी शेर्पा, सचिव पशुपालन विभाग एस विसुब्बा, जिल्लापाल कर्म आर बोनपो, पुलिस अधीक्षक टी वाङ्गेल भोटिया, ठेकादार सङ्घका अध्यक्ष एनबी दाहाल सहित आरबीआईका प्रतिनिधि, विभिन्न विभागीय अधिकारी कर्मचारी, राष्ट्रिय बैङ्कका प्रतिनिधि आदिको उपस्थिति रहेको थियो। आगामी 22 जुलाईको दिन पश्चिम जिल्लामा बेरोजगार युवाहरूको निम्ति सरकारले लोन प्रदान गरेर विभिन्न क्षेत्रमा गरी खान सक्ने बनाउनका निम्ति विशेष कृषि क्षेत्रलाई बढी प्राथमिकता दिएर लोन प्रदान गर्ने भएको कारण यसैको आधिकारिक छलफल साथै ब्याङ्कका प्रतिनिधिहरूसँग सम्पूर्ण विषयहरू राख्नको निम्ति यो सभा विभागीय अधिकारीलाई साथमा लिएर गरिएको बताएका छन्। यसै सभालाई सम्बोधन गर्दै सभाध्यक्ष एवं मन्त्री लोकनाथ नेपालले यो लोन मेलाको निम्ति कुल 1475 वटा आवेदन पत्र आएको र हालमा 1042 वटा छनौट भएको बताए। विभागले पेन्डिङ आवेदनहरूलाई पनि स्वीकृति दिनुपर्ने मन्त्रीले अपिल गरेका छन्। कृषकहरूको आय स्रोत वृद्धि गर्न सरकारले यो पहल उठाएको हो। लोन लानेहरूलाई फलोअप गरी आमदमी वृद्धि गर्ने काम गर्नुपर्नेछ भन्ने बताएका छन्। तपाईँले मैले गाली गर्छु भने कसरी हुन्छ? त्यसैले कमाएको फल भात सब्जी छुर्पी गरी खान्छ त त्यहाँ गनाउँछ, गोबर गनाउँछ, दुध गनाउँछ र कृषक गरिन्छ भनेर खान्ने छ भनेर ठुलो अफिसरदेखि सानो अफिसरले कहिले पनि गाली गर्नु हुँदैन। हामी जस्तै मान्छे ऊ आफ्नो कृषक भएको हामी अलिक पढ्यो के गर्यो अलिक ठुलो अफिसर भयो भनेपछि हाम्रा गाउँलेलाई सरकारको के हो यहाँ के छ कुरा? यसमा यहाँ केही ठुलो कुरा छैन। जम्मै डिपार्टमेन्ट हामी मन्त्री मुख्यमन्त्री महोदय गभर्नर राष्ट्रपति प्रधानमन्त्री सबैको मकसद के छ? यही सोसाइटीलाई सपोर्ट गर्ने। यहाँ अर्को नियम कानुन केही छैन, एग्रिकल्चरको नियम अर्को छैन कृषकलाई सपोर्ट, तपाईँको डिसी साहबको अर्को नियम छैन कृषकलाई सपोर्ट, अर्को छैन कर्मचारीलाई सपोर्ट, अर्को के छ? काम यहाँ डिपार्टमेन्ट चलाउँदाखेरि अर्को कुनै छैन। हामी सफा महिलालाई गाली गरौँ यस्तो कहिले पनि हामी नगरौँ। केही महिला लुगा लाउने हिलो गोबर थाम्ने लुगा लाएर सब्जी बोकेर आउँछन् बेच्छन् अनि त्यो किनेर हामी खान्छौँ, त्यसको स्वाद मिठो हुन्छ तर त्यो मान्छे नमिठो हुनु हुँदैन। आज खरसाङ फरेस्ट डिभिजन कार्यालयमा खरसाङ डिभिजनलका डिएफओ एडिएफओ कर्मचारी लगायत जेएफएमसीका सदस्य साथै हिल तराई फरेस्ट भिलेजर्स कन्ट्राक्टर वेलफेयर सङ्गठनका सदस्यहरूको उपस्थितिमा 2020 वन उत्सव पालन गरियो। साथै बिरुवा वितरण र रोपण कार्य पनि सम्पन्न भयो। उक्त समारोहमा खरसाङ नगरपालिका अध्यक्ष कृष्ण लिम्बूको पनि उपस्थिति रहेको थियो। Such as ceremonial plantation with public representative, JFMC members and line departments involving media. And we also distribute free seedlings to the individuals and organizations such as defense establishments, paramilitary organizations, TA states, line departments, JFMCs. That the total target for our division
in case of mass distribution of free seedlings is 83,000 seedlings this year. Apart from this, we have also done a plantation for almost 45 hectares inside the forest areas, which covered almost 1 lakh seedlings. The plantation has already been completed. We are also going to distribute forestry species along with fruit species as was envisaged by our forest department. Through this, I also request for the cooperation of all the people who are dependent on forest, who are loving forest, who are loving wildlife. We all know very well that forest is the fundamental thing which gives us the drinking water. If forest is not there, then drinking water will not be there. So we should see all the trees, all the wild animals as our source providers of water. So I need that kind, I request for your cooperation in forest and wildlife conservation now and also in future. आज हामीले जुन प्रोग्राममा आयौँ, यो जुन वन महोत्सव 2020 जो डेपु पनि निमन्त्रणामा हामी एसोसिएसनको प्रति हामीलाई यहाँ उपस्थित भयो र आज जुन प्रकारले हामीले वृक्षारोपण साथै वृक्षहरू वितरणमा हामीलाई सहभागी जनाउनुमा हामीलाई एकदमै खुसी लागेको छ। साथै हामीले सम्पूर्ण सदस्यहरूलाई बोलाउनु नसकेको कारण यो कोभिड-19 गर्दा हो र हामीले हाम्रो बडी र सेक्रेटरी प्रेसिडेन्टको उपस्थिति हुनुपर्छ भन्ने हामीलाई यहाँ जानकारी पाएपछि हामी यो एसोसिएसनको मार्फत आएका छौँ र उहाँ डेपु साहेबसँग पनि हाम्रो कुराकानी भयो र राम्रो यो काम राम्रो हो जुन हामी अहिले जङ्गल फाडेर रुख फाडेर केही पनि छैन तर पानी सुकेर गइरहेको छ र अहिले सुन्नुमा आउँदाखेरि 80,000 जस्तो वृक्षहरू वितरण हुने रहेछ। त्यो वितरण भयो भने कमान बस्ती सबैलाई नै दिएर गर्ने भएको रहेछ र हामीले यो एसोसिएसनबाट पनि जुन डेपु साहबले यो कार्य चाल्नु भएकोमा हामी आन्तरिक हृदयले नै उहाँलाई स्वागत जनाउँदछु। सहयात्री स्वनिर्भर समूह नागरी फार्मको तत्वावधानमा आयोजित मासिक सभाको अवसरमा कवि महेन्द्र स्याङबुद्वारा उपलब्ध गराइएको मास्क 60 वर्ष माथिका क्षेत्रका नागरिकहरूलाई वितरण गरिएको छ। कोभिड-19 संक्रमणबाट बाँच्न यस प्रकारको अभियान चलाइएको बताइएको छ। बिजनबारी क्षेत्रको एकमात्र सिबिएसई विद्यालय विद्याज्योति एकाडेमी विद्यालयले आफ्नो गरिमालाई कायम राख्दै यसपटकको बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। यसपटक 19 जनाले 12 औँको बोर्ड परीक्षा लेखेका थिए भने सबै विद्यार्थीहरूले प्रथम स्थान ओगट्न सफल बनेका छन्। जसमा स्नेह छेत्रीले 89%, रुसाली छेत्रीले 86.6%, अनुष्का छेत्रीले 85.6% ल्याएका छन् भने रहल सबै विद्यार्थीहरूले राम्रो अङ्क प्राप्त गरेर प्रथम स्थानमा उत्तीर्ण भएका छन्। नतिजा सन्तोषजनक आएको छ। यसको श्रेय सम्पूर्ण विद्यार्थी लगायत उनीहरूको अभिभावकलाई दिन चाहन्छु। विद्यालयका प्रधान शिक्षक अरुण चौलगाईले बताए भने सबैलाई आभार प्रकट पनि गरेका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।